नक्कली भुटानी शरणार्थी प्रकरणमा लहरो तान्दा पहरो गर्जियो भने जस्तै भएको छ। यो प्रकरणमा एकपछि अर्को गर्दै हाई प्रोफाइलका व्यक्तिहरूको नाम सार्वजनिक हुन थालेको छ। आइतबार बिहानैबाट सामाजिक सञ्जालमा एउटा अडियो भाइरल भएपछि यसले सनसनी मचायो। कांग्रेस सांसद समेत रहेकी कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जू राणालाई यो प्रकरणमा 2.5 करोड र अर्की सांसद मन्जु खानलाई 6 करोड रुपियाँ बुझाएको दाबी सहितको अडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। यो अडियोको सत्य तथ्यबारे त्यति धेरै कुरा बाहिर आएका छैनन्, तर यसले राजनीतिक वृत्तमा भने हलचल पैदा गरेको छ। अडियोलाई भ्रामक भन्दै कांग्रेसका केही नेताहरूले बचाउ गरेका छन्। आइतबारको संसद बैठकमा कांग्रेस सांसद आर्जू राणाले सार्वजनिक अडियोकै विषय तोकेर प्रतिक्रिया त दिएनन्, तर आफ्नो चरित्रमाथि अनावश्यक टीका टिप्पणी भइरहेको भन्दै आक्रोश व्यक्त गरिन्। आइतबारको संसद बैठक भुटानी शरणार्थी प्रकरणले तातिएको थियो। २ मिनेट भित्र आफ्नो कुरा राख्नुस्। अरुलाई त अलि धेरै टाइम दिए जस्तो लाग्थ्यो, त्यही पनि धन्यवाद सभामुखज्यू। सर्वप्रथम त यो भ्रष्टाचारको कुरामा हामी साँच्चै कति सिरियस छौं भन्ने मेरो ठूलो प्रश्न छ। म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। एउटा त म के भन्न चाहन्छु भने एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी, भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने। त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म यो भन्न चाहन्छु, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको। र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ। एउटा त्यो कुरा हो। सेकेन्ड कुरा हो, जुन चाहिँ हामीले सम्पत्ति विवरण बुझाउँछौँ, मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्। हामी साँच्चैको गर्ने हो भने अर्को पनि म प्रस्ताव राख्न चाहन्छु। इन्डियामा हरेक महिना जुडिसियलका कर्मचारीहरूले आफ्नो सबै हिसाब आफै डिक्लेयर गर्नुपर्छ। कहाँ कहाँ खायो, के किन्यो, श्रीमानले के किन्यो, छोरी कहाँ पढ्छ, छोरा कहाँ पढ्छ, हरेक महिनाको बिल बुझाउनु पर्छ। हामी त्यो कानुन यहाँ ल्याउन सक्छौँ? हामी ल्याउँ? हामी के हो त? यहाँ कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होच्याउन पायो भनेर जे पनि बोल्ने, तथ्यमा आधारित भएर बोलौँ। र भ्रष्टाचारको कुरा गर्दा यो जुन हाम्रो माननीय सदस्य श्री हरि ढकाल भार थापा क्षेत्री 2 मिनेट भित्र राख्नुस् आफ्नो कुरा। सम्मान्य सभामुख महोदय, म यो वर्ष अधिवेशनको सुरुमै के कुरा राख्न चाहन्छु भने हामी विषयमा जाउँला, तर विषयमा जानुभन्दा अगाडि हामी यो संसदलाई कस्तो अभ्यास गर्ने थलो बनाउन खोजिरहेका छौँ। हिजो मात्रै मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई टेलिभिजनका समाचारहरूमा सुने, हेरेँ र उहाँ नै हुनुहुन्छ भन्ने यकिन पनि गरेँ। उहाँले भन्नुभयो मलाई दबाब छ, म दबाब मान्दिनँ। दबाब को मार्फत हो? सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो संसदमा बोल्नका निम्ति समय दिनका निम्ति सम्मान्य सभामुखज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, म प्युठानी जनताको तर्फबाट टिकट काटेर आएको छु। प्युठानी जनताले टिकट काटेरै पठाउनु भएको छ। म यो क्यान्टोनमेन्टमा अरबौं भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुस्। म गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, म कमान सिंह लामा ठगी प्रकरण करोडौं ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु। टिकट काटेर आएको छु, त्यो फिल्म हेर्ने व्यवस्था गर्नुस्। सम्मान्य सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु। र म विषयमा के भन्न चाहन्छु भने कोही पनि नक्कली भुटानी शरणार्थी बनेर जान चाहने नागरिक हो भने पनि त्यो अपराधी हो। अपराधी का बारे में धेरै रुवाबासी नगरौं। नागरिक विदेशी भएर नक्कली शरणार्थी भएर देश को नागरिकता त्यागेर चाहिँ रुवाबासी गर्दै हिँड्नुपर्ने यो जरुरी छैन र यो काण्डमा जो जो फसेका छन् तिनीहरुका सन्दर्भमा छानबिन होस्, दोषीलाई कसैलाई पनि नफसाइयोस्, नियतवश नफसाइयोस् र निर्दोषलाई दोषीलाई चाहिँ उम्काउने कोसिस नगरियोस् र निर्दोषलाई नफसाइयोस्। ल मान्य सदस्य समय सकियो, बसौं। सभामुख महोदय, म धेरै कुरातिर प्रवेश गर्न चाहन्न। नेपालको राजनीतिमा जो सबभन्दा बढी बदमास गर्छ उसैले ठुलो डकार गर्छ भन्ने कुरा आउन थालेको छ। सभामुख महोदय, भुटानी शरणार्थीको बारेमा चर्चा चलो। हामी चाहन्छौँ कोही पनि दोषी छ भने सरकारले गरेको कारबाही भोग्न तयार हुनुपर्छ, संसदमा ताली बजाएर होइन कानुन अनुसार सजाय भोग्न तयार हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। कुनै कुनै सञ्चार माध्यमले म मान्य सांसदको पनि नाउँ राखेर आज म हेर्दैछु पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु यदि कहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारबाही हुन्छ? सभामुख महोदय, म क्वेसन गर्न चाहन्छु। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्रीकामा म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल माननीय सदस्य, सम्माननीय सभामुख महोदय, विषयहरू यहाँ आइसकेका छन्। विभिन्न मान्यजीहरूले आफ्ना प्रस्तुतिमा राख्नु भएको छ। यति बेला सिङ्गो देशको ध्यान नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, त्यसमा राज्यको त्यसमा विभिन्न हिसाबले अर्बौं करोडौं दोहन गर्ने र देशलाई एउटा अन्तर्राष्ट्रिय जगतमा देशको छविमाथि वास्तवमा भन्ने हो भने गिराउने धमिलाउने यस प्रकारको काम भयो। यसमा जोडिएका सम्पूर्ण व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ। त्यो नेकपा एमालेको तर्फबाट हामी भन्न चाहन्छौँ। हामी आग्रह गरिरहेका छौँ सरकारलाई जिम्मेवार बोधका साथ यी तमाम घटनाहरूमा सत्य तथ्य पारदर्शी ढङ्गबाट छानबिन गरियोस्। तर हामी सुन्दैछौँ सरकारको आडमा, सत्ता पक्षको आडमा कतिपय हिजो अभियुक्त भनिएर जोडिएका व्यक्तिहरूले गरेका बयान, त्यसको आधारमा समाउन पर्ने खोजबिनमा रहनु पर्ने व्यक्तिलाई उन्मुक्ति दिनका लागि बयानहरू लुकाउन थालिएको छ भन्ने कुरा बाहिर आइरहेको छ। सभामुख महोदय, म विनम्रताका साथ सरकारलाई आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानकर्षण गर्न चाहन्छु। हिजो अस्ति मात्र हामीले सुन्यौँ प्रधानमन्त्रीज्यूले भन्दै हिँड्नुभएको छ हामी भ्रष्टाचारीलाई छोड्दैनौँ, हामी यस्ता गलत काम गर्नलाई छोड्दैनौँ भन्दै हुनुहुन्छ, देखाइदिन्छौँ पनि भन्दै हुनुहुन्छ। म भन्न चाहन्छु अनुसन्धानको प्रक्रियामा सरकारले सहयोग गरोस्। सरकारले प्रधानमन्त्रीले कसलाई समाउने कसलाई उन्मुक्ति दिने होइन, त्यो कानुनले जान्ने कुरा हो, अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो। तर सामान्य प्रधानमन्त्रीज्यू आफैले म छोड्दिन समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको छ, प्रश्न सिर्जना भएको छ। कतै उहाँ पूर्वाग्रह राखेर सत्ता पक्षका सँग जोडिएकाहरूलाई उन्मुक्ति दिने र अन्य कतिपय मान्छेहरूसँग पूर्वाग्रह साध्ने यस प्रकारको दूषित मनसाय कतै सरकारको छैन भन्ने कुरा देखिन थालेको छ। सभामुख महोदय, भ्रष्टाचार गर्नु भनेको गर्नेहरू पापी हुन्, धुन्धुकारीहरू हुन्। यो 33 वर्षमा यति धेरै धुन्धुकारीहरू जन्मेका छन् यो देशमा। ती धुन्धुकारीहरूको 33 वर्षको 3300 काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ, आयोग बनाइनुपर्छ। आज लाग्या होला कलियुग, कलियुगमा जे गरे नि हुन्छ। कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयोग खाएको छ। कलियुगले गर्न पाइँदैन जे पनि। यो 33 वर्षका 3300 काण्ड, चाहे त्यो लडाकु शिविरको काण्ड होस्, चाहे त्यो यो 33 वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ। सरकारले छानबिन गर्ने यो भुटानी शरणार्थीको मुद्दामा छानबिन गर्ने एउटा तदारुकता देखाछ। यसको लागि मैले हार्दिक धन्यवाद भन्छु, धन्यवाद दिन्छु। यी 33 वर्षका 3300 काण्डमध्येमा यही सदनभित्र छातीमा हात राखेर म भनौँ त त्यो भित्रको म अहिले काउकुती लाएर हाँसिरा होला। सक्छौँ सक्दैनौँ। भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखेका छैन। भ्रष्टाचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखेका छैन। छ भने आयोग बनाउन सरकार तयार छ कि छैन? आयोग बनाएर सबै 33 वर्षका 3300 काण्डहरू छानबिन गर्न लागौं। धन्यवाद। माननीय सभामुख महोदय, यो आरोप प्रत्यारोप यहाँ बडा चल्यो। हामी सत्य तथ्यको पक्षमा छौँ। छापा मारेर कसका सम्पत्ति कति लुट्यो छापा मार्नेहरूलाई जान्दा नेकपा एमाले छापा मारिदामा विश्वास गर्दैन। सभामुख महोदय, नेकपा एमाले संसदमा विश्वास गर्छ, पार्लियामेन्ट्री प्र्याक्टिसमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ, कानुनमा विश्वास गर्छ। धेरै साथीहरूले बोलिसकेको हुँदा म त्यो विषयमा जान चाहन्न। म एउटा विषयमा मात्र ध्यान आकर्षण गर्न चाहन्छु, जुन सभामुख महोदयको पनि विशेष चासोको विषय हुनुपर्छ। कानुन बनाउने अधिकार यो संसदको हो र योभन्दा अगाडि पनि हाम्रो एउटा प्र्याक्टिस छ, संसदको प्र्याक्टिस। सभामुख महोदय, जुन नागरिकता विधेयक अघिल्लो राष्ट्रपतिले स्वीकृत गर्नु भएन, अहिले सत्तारूढ दलको गठबन्धनको दबावमा त्यो नागरिकता विधेयकलाई वर्तमान राष्ट्रपतिबाट स्वीकृत गराएर जारी गर्ने षड्यन्त्र गरिँदैछ भन्ने म सुन्दैछु। त्यसको लागि सत्तारूढ दलको गठबन्धनको बैठक बसेर दबाब दिएको छ। यो कानुन यसरी निर्माण गरिँदैन। सभामुख महोदय, योभन्दा अगाडि धेरै हाम्रा पार्लियामेन्ट्री प्र्याक्टिसमा समितिले पास गरिसकेका विधेयकहरू एउटा अधिवेशनबाट नजाँदाखेरि फेरि तिनीहरूमाथि छलफल भएका छन्। नेपालकै इतिहासमा राष्ट्राध्यक्षले अस्वीकृत गर्दाखेरि, सिग्नेचर नगर्दाखेरि योभन्दा अगाडि पनि विधेयकहरू थन्किएका छन् र नयाँ विधेयक सरकारले पठाएको छ। त्यसैले नागरिकता विधेयक हिउँदे अधिवेशनमा नल्याउने हामी पास गर्न तयार थियौँ। हिउँदे अधिवेशनमा नल्याउने, अहिले बलजफ्ती पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गरेर राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन। यो कानुन बनाउने विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो। यो अधिकार हनन गर्न पाइँदैन। त्यसैले त्यो नागरिकता विधेयक तुरुन्त यो संसदमा दर्ता गरियोस्। यो संसद नागरिकता विधेयकको संवेदनशीलतालाई बुझेर त्यसमा गम्भीरतापूर्वक छलफल गरेर नागरिकहरूको र देशको हितमा पारित गर्न तयार छ। तर यदि राष्ट्रपतिबाट यसरी संवैधानिक प्रक्रिया र प्र्याक्टिस विरुद्ध जारी गरिन्छ भने त्यो नेकपा एमालेलाई स्वीकार्य हुँदैन। धन्यवाद। माननीय सदस्य अनित। माननीय सदस्य, के हो नियम आपत्ति? ल, भुटानी शरणार्थीमा गए उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा उठ्यो। तर आज हामी नागरिकलाई, एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने जो संगठन छन् तिनलाई कारवाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस्। हस्, धन्यवाद। ल।